अनि 240 वर्षमा सुतेका बाघ घाइते बाघहरू अब भिन्जेका छन् है, भिन्जेका छन् अनि घाइते बाघहरू अब उठेका छन्। कृपया गरेर अब फेरि पनि एकात्म केन्द्रित शैलीले, अझै पनि फेरि राणा शैलीले, अझै पनि पञ्चायती शैलीले, अझै पनि एकात्म केन्द्रित शैलीले दबाउने प्रयास नगर्नु होला प्लिज प्लिज। यो बाघ घाइते बाघहरू सबैले बाघपत्ति रिसाउँछ, तैमध्ये घाइते बाघ छ, त्यसैले चलाउने र बिचकाउने प्रयास नगर्नु भनेर म यही स्टेजबाट बिन्ती गर्छु। र अब देश सङ्घीय गणराज्यमा गइरहेकोले सङ्घीय गणराज्यको नाममा निर्माण हुनुपर्छ अथवा निर्माण किन भनेर हामी यो सङ्घीय मञ्चले निर्माण हुनुपर्छ भनेर भनिरहेको म यहाँलाई अवगत गराउँछु। सङ्घीय गणराज्य निर्माण किन, यो सङ्घीय गणराज्य निर्माणको नाम सङ्घवादी नेता निर्माणका केन्द्रीय अध्यक्ष कुमार लिङ्गलजीले सपनामा राख देखेर कल्पना राखेर राखेको नाम होइन। आजभन्दा 1300 वर्ष अगाडि नै यो नाम राखिसकेको निर्माण स्वतन्त्र राज्य निर्माणको नाम हो र त्यसैले यो गणराज्य निर्माण कसरी भयो, 1831 पृथ्वीनारायण शाहले युद्ध गर्नु जित्नु नसकेपछि अनि यो युद्धमा जित्नु नसकेपछि सन्धि मार्फत 190 वर्ष स्वतन्त्रता पाइसकेको, त्यो सन्धिमा के भनिएको थियो, नेपालको नौला किराँत बसे पनि पल्लो किराँत निर्माण कहिले नबसिने, म दाजु राजा तिमीहरू भाइ राजा छोरानीको एक रुपियाँ हुन्छ छोरामा तिमीलाई अधिकार लाग्ने दशनामा चलाउने यो सन्धि थियो। अनि यो चार किला उत्तरमा तिब्बत दक्षिणमा जलागढ पूर्वमा किसान पश्चिममा सप्तकोशी अरुन्धति सन्तोखला यो बिचको चार किला तिमीहरूले राज गर्नु, यो चन्द्र र सूर्य आकाशमा रहन्जेल भनेर प्रसन्न भएको थियो। यो सन्धि भनेको थियो तर अन्त त महेन्द्र राजालाई त्यो सन्धिलाई कुल्च्यो, कुमिसुदार नाममा रिपोर्ट डाक्यो, त्यसपछि त्यो सन्धिलाई उल्लङ्घन गर्यो, 21 सालमा उल्लङ्घन गरेर 2028 सालमा मृत्यु भयो, 7 वर्ष मात्रै थामो र अन्तमा फेरि छोरा वीरेन्द्रले निरन्तरता दियो, अन्तमा 2052 सालमा किपट डापिसक्यो, 5 वर्ष मात्रै कसम थाम्यो। 2019 गते राजा वीरेन्द्रको वंश नाश भयो, राजकाल भङ्ग र न्यासन्तान भस्म भयो, नारायण रेड्डी राजदरबारमा 18 मैदानमा लास निस्क्यो। यसैले म अन्तमा निर्माण उठाएको मुद्दाहरू सत्य छ, हिजो पनि हामीले आन्दोलन शान्तिपूर्ण यो देशको निर्वाचन प्रणाली समानुपाती हुनुपर्छ भन्दा प्राइम मिनिस्टर गिरिजा प्रसादको सरकारमा क्रियामन्त्री कृष्ण सिकौलाले ठाडा आदेशमा हाम्रो राजपाल मन्दलाई सहित बनाएको छ, यसमा हाम्रो स्वयंवार आपत्ति र गैर विरोध छ र काङ्ग्रेसले विरोध गरिरह्यो, समानुपातिको गोली ठोकिरह्यो, हानिरह्यो, आन्दोलनलाई दबाइरह्यो, तर अन्तमा फेरि गिरिजा बाबु यो क्षेत्रबाट फ्रममे जित्नेपछि ब्याकेज हुनेपछि राष्ट्रिय नेता बिस्तारा गिरिजा बाबुलाई अन्तिममा त फेरि फर्स्ट नम्बरमा गिरिजा बाबु नै समानुपातिक गर्नु रिङमा जानु पर्यो भनेपछि आज गिरिजा बाबु राष्ट्र प्रमुखले राष्ट्रिय नेतालाई पनि विरोध गरिरहेको कुरा नबुझिरहेको तर निम्बनले पहिले बुझेर हाम्रो राष्ट्रिय नेताको अपमान हुन्छ भनेर समानुपातिक चुन्न पर्ने लागि आन्दोलन गरेका छौँ। त्यसैले निम्बनले उठाएको मुद्दाहरू असत्य छैन, सत्य छ। त्यसैले आज निर्माणको जनसागर उठेको छ, यो निर्माणको जनसागर अझै बढ्दो होइन बढ्दो छ भन्दै समयको अभावले यहाँसँग फेरि फेरि आफ्नो मन्त्री राख्ने मन प्रतिबद्धताका साथ बिदा लिन्छु। धन्यवाद, जय निर्माण।